नमस्कार, कथा श्रृङ्खला सुन्नेलाई सुनको मालाको यो नयाँ अङ्कमा स्वागत छ। म गोविन्द बानिया। आजको श्रृङ्खलामा हामीले सुरज कुमार अर्यालको कथा मृत्यु बिक्रीमा छ प्रस्तुत गर्न गइरहेका छौँ। मृत्यु बिक्रीमा छ धेरै समय पहिला सुरज कुमारको आफ्नै ब्लगमा प्रकाशित भएको थियो। पछि उही कथा पुस्तकको रूपमा समेत प्रकाशित भएको रहेछ। व्यक्तिगत रूपमा मलाई पनि अत्यन्त मन परेको यो कथा आज तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। यो कथा अलि लामो भएकाले यसलाई हामीले 3 भागमा विभाजन गरेका छौँ। आज हामी यही कथा मृत्यु बिक्रीमा छको पहिलो भाग प्रस्तुत गर्न गइरहेका छौँ। कथा मृत्यु बिक्रीमा छ सुरु हुन्छ यसरी। रात चकमन्न थियो। आकाशमा बग्रेल ती ताराहरू निराश निराश पिलपिलाइरहेका थिए। त्यो दिन निदाउन सकिरहेको थिएन म। निदाउने हरेक प्रयासहरू असफल भइरहेका थिए। किन सुन्ने लागिरहेको थियो आफ्नै मन। कतै केही नमिले जस्तो, कतै केही नपुगे जस्तो, निरस र निस्सार। ओछ्यानसँगैको झ्यालको पर्दा खोले, बाहिर हेरे। बाटोमा सवारीहरूको बत्तीको उज्यालो आइपुग्छ कोठासम्म। चारैतिर उज्यालो भरिन्छ झलमल्ल। डर लाग्छ आफैसँग। त्यो उज्यालोमा आफ्नै छायासँग तर्सेको जस्तो हुन्छु। मुटु ढुक्क फुल्छ। तर किन? कोसँग डराइरहेको छु म? केले तर्साइरहेको छ मलाई? किन डर लाग्दैछ उज्यालोसँग? बेहोस जस्तै भएको छु म हिजो आज। दिमाग कुनै पनि कुरामा एकत्रित गराउन सकेको छैन। मनमा नाना थरीका कुराहरू खेलिरहन्छन्। सबै नकारात्मक मात्र। सोच्छु के म नकारात्मक सोचको शिकार भइरहेको त छैन? सपनाहरू पनि त्यस्तै देख्न थालेको छु। कहिले आफ्नै मृत्युको उत्सव मनाइरहेको हुन्छु त कहिले आफ्नै नजिकका मान्छेहरूको। हरेक सपनाहरू केही न केही अर्थ राख्ने खालको देखेको छु हिजो आज। तर के अर्थ राख्छन् आफैलाई थाहा छैन। कुनै ठुलो दुर्घटना अगाडिको शून्यताको भान हुँदैछ मलाई। डर लागिरहेछ भित्रभित्र। आफैदेखि, आफ्नै परिवारदेखि अनि नजिकका साथीभाइ र अफिसका स्टाफहरू सबैदेखि डर मात्र लाग्न थालेको छ। कसैलाई विश्वास गर्न सकिरहेको छैन। साथीभाइहरूका सल्लाहमा ठुलै षड्यन्त्रको आभास हुँदैछ। दाजुभाइ इष्टमित्रको सुझाव पनि नमिठो लाग्दैछ। सबैको माझमा पनि म एक्लै छु जस्तो लागेको छ। फेरि एकपटक चहकिलो उज्यालो पस्छ कोठाभित्र र म फेरि झस्किन्छु त्यो उज्यालोसँग। किन यस्तो हुँदैछ मलाई आजभोलि? किन डर लाग्दैछ आफ्नै मान्छेहरूसँग? ओछ्यानबाट उठेर नजिकै रहेको पानीको जगबाट अलिकति पानी पिउँछु र सिरानीको नजिकै रहेको बत्तीको स्विच लिएर हात पुर्याएर स्विच अन गर्छु। बत्ती बल्छ झलमल्ल। धन्न आज लोड सेडिङ रहेनछ। यति बेला यसो घडी हेर्छु, रातको 11:40 गएको रहेछ। भर्खरै निदाउने उपक्रमहरू लगभग सबै फेल भएको अवस्थामा मेरो लागि इन्टरनेट एउटा भरपर्दो सहयात्री हुन सक्थ्यो समय कटाउने। त्यसैले छेउैको टेबलमा रहेको ल्यापटप समातेर अन गर्छु र इन्टरनेट कनेक्ट गर्छु। इन्टरनेट कनेक्ट हुनासाथ क्रोम ब्राउजरमा एकैपटक धेरै ट्याबहरू खोलेर फेसबुक, ट्विटर, जिमेल अनि आफ्नै ब्लग खोलेर हेर्छु। जिमेलमा एउटा मेसेज आएको रहेछ, सिक्रेट एडमायरर नामको, जहाँ लेखिएको थियो, सरी फर दिस मेसेज बट यु कम्पेल मी टु राइट समथिङ अबाउट एनिमियसली। एक्चुअली आई स यु टुडे इयर्स लेटर एन्ड अगेन योर फेस मेड मी क्रेजी अबाउट यु। आई हेभ नथिङ टु सेयर विथ यु राइट नाउ। ओन्ली आई वान्ट टु लेट यु नो द्याट आई ओपन दिस एकाउन्ट ओन्ली फर यु एन्ड आई हेभ अ फेसबुक एकाउन्ट इन सेम आइडेन्टिटी. I added you in my friend list. Hope you will accept and we will have a wonderful talk over there. See you on Facebook. बिना कुनै नाम र परिचय आएको त्यो इमेल पढिसकेपछि फेसबुक हेरेँ। त्यहाँ 2वटा फ्रेन्ड रिक्वेस्ट आएका रहेछन्, जसमध्ये एउटा त्यही सिक्रेट एडमायररको नामको थियो। एकछिन एक्सेप्ट गरौँ कि नगरौँ भनेर सोच्दै थिएँ। मनले भन्यो, गर नत्र फुत्काउला, सजिलै हात पर्न लागेको चिज। मसँग कुरा गर्नका लागि भनौँ, मेरै लागि भनेर कसैले जिमेलदेखि फेसबुकसम्म सबैतिर छद्मनाममा एकाउन्ट खोल्छ भने पक्कै पनि त्यसको पछाडि कुनै न कुनै राज अवश्य छ भन्ने सोचेर एक्सेप्ट गरेँ र नोटिफिकेसनहरू हेर्न मात्र थालेको थिएँ। च्याटको आवाजसहित ब्राउजरको तलपट्टि रातो बत्ती बल्यो। क्लिक गरेँ। उही रहेछ, सिक्रेट एडमायरर भन्दै थिए, सो स्विट अफ यु, थ्याङ्क यू, यु आर मोस्ट वेलकम। मैले पनि औपचारिकता पुरा गरेँ। नो फर्मालिटिज प्लिज, उसले भनी। ओके, लेट्स टक इन इन्फर्मल वे देन। वाट्स योर गुड नेम? मैले अनौपचारिक कुराकानी गरौँ न त भनेर औपचारिक प्रस्ताव राखेँ। कति हतार, उसले भनी। हुँदैन त, को हो, के हो, चिन्दै नचिनी कसरी कुरा गर्नु? मैले भने। नडराउनुहोस्, म राम्रोसँग चिन्छु तपाईँलाई, त्यसैले कुरा गर्न मन लागेको हो तपाईँसँग। उसले भनी,
साँच्चै तपाईँ त मोटाउनु भएछ त पहिलाको भन्दा। उसले फेरि थपी, मैले हिजो देखेँ नि तपाईँलाई बाटोमा, निकै पछि। मलाई केही कुरा सोध्ने अवसर नै नदिई उसले एकरो लेखिरही। हो र, बाटोमा रे? कहाँको बाटोमा? मैले सोधेँ। न्यू रोड जर्मन बेकरी क्याफे बाहिर, सायद तपाईँ साथीहरूसँग हुनुहुन्थ्यो, उसले भनी। ए हिजो हो है? म साथीहरूसँग कफी खान गएको थिएँ, मैले भने। कफी खान क्याफेमा? अनि त्यो पनि केटा साथीहरूसँग? बिचरा, उसले मेरो मनकै कुरा बोली सायद। कहिलेकाहीँ त मलाई पनि आफ्नै अवस्था देखेर दिगदार लाग्थ्यो। जहिले आडपाडको टेबलहरूमा मस्किँदै कफीको चुस्की लगाउँदै गरिरहेका जोडीहरू हेरेर थुक निल्दै बस्नुको विकल्प थिएन मसँग। कल्पना गर्थेँ कहिलेकाहीँ त आफ्नै पनि गर्लफ्रेन्ड भएको अनि सँगै गएर मस्किँदै कफी पिउँदै गरेको। सर कफी वेटरको बोलीले झसङ्ग हुन्थ्यो धेरैजसो। छिनभरमै सबै गल्याम गुर्लुम्मे हुन्थ्यो र म फेरि वास्तविकतामा फर्किन्थेँ। भाइ एउटा सूर्य, त्यही झोकमा अर्को एक चुरोट सूर्य मगाउँथे र रमाउँथे त्यसैसँग। केटी साथी त हुनु पनि पर्यो नि सँगै कफी खान जाने खालको, मैले भने। नभए बनाउनु पर्यो नि त बस, उसले फेरि पनि जिस्किँदै भनी। बन्ने हो, जिस्किएँ म पनि। बनाउने हो, ऊ पनि के कम, मलाई झन् च्यालेन्ज नै पो गरे। के भन्ने के नभन्ने सोच्दा सोच्दै मैले स्माइली टाइप गरेर इन्टर थिचेँ। खोइ त मेरो उत्तर, उसले फेरि प्रश्न गरी। के कुराको उत्तर? मैले कुरा नबुझे झैँ गरेँ। स्टुपिड, स्टिल आई लभ यु, उसले भनी। हाहा गुड जोक, मैले उसको कुरालाई हावामा उडाइदिएँ। सो स्टिल यु आर द सेम, नट अ सिङ्गल चेन्ज इन योर बिहेभियर। एनिवे लाइक इट, किप इट विथ यु, उसले मलाई निकै पहिलादेखि चिनेको जस्तै गरी भनी। हुन त उसले मेल गरेर भनिसकेकी थिए अनि भर्खरै पनि निकै मोटाउनु भएछ पहिलाभन्दा भनेर भनेकी थिए। त्यसैको आधारमा पनि उसले मलाई पहिलादेखि नै चिन्छे भन्ने कुरामा कुनै शङ्का बाँकी रहेन। त्यसैले मैले भरमग्दुर प्रयास गरेँ कि ऊ को हो, मलाई कसरी र कहिलेदेखि चिन्छे। कि यो त्यही केटी हुनसक्छ जसले मलाई बेवारिसे बनाएर अलपत्र छाडेकी थिए जीवनका कुनै मोडहरूमा? होइन, त्यो कसरी सम्भव हुनसक्छ जब कोही तिमीलाई जीवनको कुनै अप्ठ्यारा मोडहरूमा अलपत्र छाडेर जान्छ र फेरि जब तिम्रो जीवनले गति लिन थाल्छ अनि त्यही व्यक्ति यो वा त्यो स्वरूपमा तिम्रो जीवनमा कसरी प्रवेश पाउन सक्छ। त्यसैले मैले भरमग्दुर प्रयास गरेको थिएँ उसको वास्तविकता वा भनौँ परिचय पत्ता लगाउन, तर कसै गरे पनि त्यो बारेमा सोधे कि उसको एउटै जवाफ हुन्थ्यो, धम्कीपूर्ण। तपाईँ नचिनेको मान्छेहरूसँग बोल्नु हुँदैन भने ठिक छ, मलाई ब्लक गर्नुहोस्, तर मलाई थाहा छ तपाईँको बानी राम्रोसँग, उसले धम्की दिँदै अझ थपी। चिनेकासँग कुरा गर्नुहुँदा कसरी र नचिनेकासँग कसरी अनि कति बेर कुरा गर्नुहुन्छ सबै थाहा छ मलाई, धेरै गफ नदिनु, मैले केही भन्न नपाउँदै उसले सबै भनिसके। ल भयो, तिमीसँग कुरा त गरौँला, तर दुवैले नचिनेको जस्तो पनि त भएन नि, मैले पो चिन्दिनँ त तिमीलाई, तिमीले त चिन्छौ मलाई, अनि कसरी कुरा गर्नु त तिमीसँग? चिनेको मान्छेसँग जसरी कुरा गरौँ भने चिनेको छैन, अनि नचिनेको मान्छेसँग जस्तो कुरा गरौँ भने दुवै एकअर्कामा अपरिचित छैनौँ। सम्बोधनका लागि पनि त नामको जरुरत हुन्छ, नाम त भन, मैले भने। म एउटा नाउँ दिन्छु तपाईँलाई मसँग कुरा गर्न, तपाईँले मलाई त्यही नामले सम्बोधन गर्नुहोस्, तर त्यो मेरो वास्तविक नाम होइन, उसले भनी। किन त्यस्तो, वास्तविक नाम भने के नै पो जान्छ र, मैले भने। भन्छु कुनै दिन, तर तपाईँ मेरो वास्तविक नाम थाहा पाएपछि पनि मसँग बोल्न छाड्नुहुन्न भन्ने कुराको ग्यारेन्टी पाएपछि मात्र। ल ग्यारेन्टी भयो, मैले भने। तपाईँले ग्यारेन्टी गरेर हुँदैन, उसले भनी। म बोल्ने कुराको ग्यारेन्टी मैले गरेर हुँदैन रे? कसले गर्नुपर्छ त? नेपाली कागजमा लेखेर ल्याप्चे ठोकेर दिनुपर्ने हो, म जिस्किएँ। मलाई तपाईँको कुराको विश्वास लाग्दैन, तपाईँकै कारणले धेरै दुःख पाइसकेको छु मैले, उसले भनी। म अवाक भएँ, उसका शब्दहरूमा विश्वास गरौँ कि नगरौँ। आफ्नो परिचय गोप्य राखेर मसँग कुरा गर्ने मन छ उसलाई, अनि फेरि मेरै कुराको विश्वास लाग्दैन रे? मैले कुनै निचोड नै निकाल्न सकिनँ उसले भनेका कुराहरूको, तैपनि को रहेछ पत्ता लगाइ छोड्छु भन्ने अठोट लिएर कुरा गर्न थालेँ। मलाई एउटा कुरा भन है त, नाम नभन्ने भए, मैले प्रश्न गरेँ। के कुरा? तिम्रो घर कहाँ हो? किन? हरे प्रभु, हरेक कुराको उत्तर चाहिने तिमीलाई, अनि मैले सोधेको कुराको उत्तर केही पनि नदिने? म रिसाए जस्तो गरेँ। रिसाएको हाँडी, उसले भनी। हाँडी? म झन्डै झस्किएँ यो शब्दले। त्यो त्यस्तो शब्द थियो जो मैले मेरा अति नजिकका साथीभाइहरूसँग मात्र प्रयोग गर्ने गर्थेँ। अब भने मलाई पक्का भयो कि यो केटीसँग मैले भेटेको छु, कुरा गरेको छु अनि नजिकको सम्बन्ध स्थापित भइसकेको छ हामी बीच। किनभने यो शब्द मैले तिनीहरूसँग मात्र प्रयोग गर्थेँ जोसँग म अत्यन्त नजिक थिएँ, जसलाई म माया गर्थेँ वा जसलाई म मन पराउँथेँ र जिस्काउँथेँ। ऊ जो भए पनि एउटा कुरा भने पक्का भयो कि उसले मलाई जति नजिकबाट चिन्छे त्यति नै नजिकबाट मैले पनि चिनेको छु उसलाई। तर कोही थियो त्यस्तै मान्छे पनि मेरो जीवनमा, तर यसरी साथ छोडेर गएकी थिए कि उसले अब फेरि यो या त्यो स्वरूपमा फर्केर आउनु सम्भव थिएन मेरो जीवनमा। तिमीले आफ्नो नाम भन्ने कि नभन्ने, मैले फेरि उही कुरा दोहोऱ्याएँ। भने त एउटा नाम दिन्छु तपाईँलाई, मलाई सम्बोधन गर्न, मेरो वास्तविक नाम पछि कुनै दिन भन्नुला, उसले भनी। त्यो दिन
ठिक छ ल, तर छिट्टै आउनुपर्छ है त्यो दिन। मैले उसको प्रस्ताव स्वीकार गरेँ। यु क्यान कल मी सागरिका, उसले भनी। सागरिका? आई मिन लास्ट नेम। मैले उसको वास्तविकताको नजिक पुग्ने उद्देश्यले उसको थर पनि सोधेँ। वाट्स इन अ नेम? सेक्सपियर, उसले लेखी। मैले उसको कुरा बुझेर चुप लागेँ। चुपचाप उसकै बारेमा सोच्न थालेँ। त्यत्तिकैमा च्याट बक्समा रातो बत्ती बल्यो। क्लिक गरेँ जहाँ लेखिएको थियो, सरी आई केप्ट यु इन अ डार्क बट यु कम्पेल मी टु डु अल दिस, प्लिज किप इन टच, आई विल टेल यु all about me very soon, but I must be assured from my heart that you will not stop talking with me like you did. Check your mobile inbox. There is a message waiting for you. Good night. Take care. फेसबुकमा सागरिकाको मेसेज पढिसक्दा नसक्दै मोबाइलमा मेसेजको घन्टी बज्छ। मोबाइल खोज्छु, हतार हतार सिरानी मुनि रहेछ। सिरानी मुनिबाट मोबाइल निकाल्दै थिएँ, अर्को पनि मेसेज आउँछ तुरुन्तै। नयाँ नम्बर थियो, काठमाडौँको, सायद उसैको हुनुपर्छ। पहिलो मेसेज खोलेर हेर्छु, लेखिएको हुन्छ, यु नो वाट, this number is only for you, like my Gmail and Facebook account. Don't be surprised, there are lots of other stuff to be disclosed. सँगै उसको अर्को मेसेज पनि हेर्छु जहाँ लेखिएको हुन्छ, and again sorry for disturbing you, but you know I am so much happy today just because of you, thanks. सायद मैले सोध्नुपर्ने कुराहरू धेरै भएर होला, केही पनि सुझिरहेको थिएन मेरो दिमागमा। के लेखौँ, के सोधौँ भनेर सोध्दै थिएँ। फेरि अर्को मेसेज आयो, रोमनमा लेखिएको थियो, कन्जुस, पोस्टपेड मोबाइल बोकेर पनि 1 रुपियाँ खर्च गर्न नसक्ने, रिप्लाई गर्न। मलाई भने निद्राले झ्याप बनाइसकेको थियो, त्यसैले पनि कुनै रिप्लाई बिना नै सुत्दिने निश्चय गरेँ। के थाहा उसको मेसेजको रिप्लाई गरेर बस्न थाल्यो भने भोलि बिहान अरू उठ्ने बेलासम्म मेरो सुत्ने समय आउँथ्यो आउँदैन थियो। त्यसैले पहिलो र अन्तिम मेसेज, आई एम नट ह्याप्पी टुडे जस्ट बिकज अफ यु, एटलिस्ट आई सुड नो यु बिफोर रिप्लाइङ युर मेसेज, गुड नाइट लेखेँ र मोबाइल स्विच अफ गरी उसैको बारेमा सोच्दै पल्टिएँ। मनमा नाना थरी कुराहरू खेल्न थाले। को होला, किन यस्तो गर्दैछ मेरो लागि? कतै कुनै चिनेको साथीले नै पो नयाँ नम्बर लिएर मलाई मुर्गा बनाउँदै त छैन? अर्को मन सोध्छु, तर जिमेल, फेसबुक सबैतिर फेक अकाउन्ट बनाएर मेरै पछि लाग्ने गरी कुन चाहिँ साथीको दिमाग फुस्क्या होला र? अझै उसले च्याटमा लेखेको सम्झेँ, स्टुपिड, स्टिल आई लभ यु। स्टिल? यसको अर्थ उसले अझै पनि मलाई माया गर्छ। कुनै समय पहिलो प्रेममा परेर बिछोडिएका प्रेमी प्रेमिकाले लामो समयसम्म एक अर्कालाई बिर्सन नसकेको र कता कता नजानिदो प्रेम गरेको जस्तै गरी उसले मलाई अझै पनि प्रेम गर्छ। मान्छेहरूले भनेको सुनेको थिएँ, समय बलवान छ र पृथ्वी गोलो अनि इतिहास दोहोरिन्छ। के ऊ मसँग फेरि भेटिएकी हो त? के उसले मलाई साँच्चै प्रेम गर्थी त? गर्थी भने त्यसरी अनायास छोडेर जानुको अर्थ के? कि पृथ्वी गोलो भएकैले ऊ फेरि भेटिएकी हो? के इतिहास फेरि दोहोरिएकै हो? तर पनि म विश्वस्त थिएँ कि उसले फेरि मेरो जीवनमा फर्केर आउने आँट गर्दिन। के ऊ फर्केर आए पनि मैले उसलाई स्वीकार गर्छु होला र? यो त कसै गरी पनि सम्भव छैन। म विश्वस्त भएँ कि यो त्यही केटी होइन, अर्थात् कम्तीमा मेरो विगतसँग जोडिएकी पात्र होइन। मलाई फेरि इतिहास दोहोऱ्याउनु छैन, विगत बल्झाएर सधैँभरि आफू त्यसैमा अल्झिरहनु छैन। त्यसैले जब ममा त्यो घटनाबाट संयमित भएर आएँ भने त्यति बेलादेखि नै मैले मेरो विगत बिर्सेर आएँ। कुनै याद बाँकी थिएन। अब जीवनको एउटा पाटो मेटिएको थियो र एउटा आयाम सकिएको थियो, फेरि सुरु हुने कुनै लक्षण मात्र पनि बाँकी थिएन। यस्तै कुराहरू सोच्दा सोच्दै कति बेला निदाएछु पनि पत्तै भएन। भोलिपल्ट साथी निमेशले आएर ढोका ढकढकाउँदा पो झसङ्ग भएँ र यसो घडी हेरेको त बिहानको 7:45 भइसकेको रहेछ। हत्तपत्त उठेर ढोका खोलेँ। खल्तीबाट सूर्य चुरोटको प्याकेट निकाल्दै उसले भन्यो, के हो, टन्न जाँड खाएर सुत्यो जस्तो छ नि, आँखा त रातो रातो छ। होइन यार, कुरा अर्कै छ। के कुरा हो त्यस्तो? हामीलाई भन्न हुने हो कि नहुने हो? जिस्कियो निमेश। साले, मैले तँसँग भन्न नहुने अनि नभन्ने कुरा नै के नै पो होला र? बट्टाबाट 1 किलो चुरोट निकाल्दै मैले भने। त्यसो भए भन्न त, झ्यार सलाइको काँटी सल्काउँदै उसले भन्यो। हिजो एउटा अचम्म भयो यार, मैले चियाको भाँडो ग्यासमा बसाल्दै भने। कस्तो अचम्म? हिजो एउटा केटीले फेसबुकमा दह्रो दिमाग साटी भन्दै थिएँ, मोबाइल याद आयो। टेबलमाथि रहेको मोबाइल स्विच अन गरेँ, कति गरे पनि नाम थाहा पाउन सकिएन। अझै मोबाइलमा पनि मेसेज आएको थियो। बिचबिचमा चुरोटको सर्को तान्दै हिजो रातिको सबै घटना सुनायो उसलाई। त्यतिन्जेल चिया पाकिसकेको थियो। उसको एक हातमा चियाको गिलास थमाउँदै भने, ओइ केटी राम्री रहेछ भने त तैँले भाउजू भन्न पाउला जस्तो भयो नि त 2-4 दिनमै। ऊ चुपचाप एकहोरो मेरो कुरा सुन्दै मुखबाट निस्किएको चुरोटको धुवालाई गोलो पारेर सिलिङतिर हुँदै थियो। यस्तो लाग्थ्यो मेरा कुराहरूमा भन्दा उसको ध्यान गोलो हुँदै सिलिङतिर उड्दै गरेको धुवामा अझै बढी थियो। धेरै मक्ख नपर्साले, कुन चाहिँले केटी बनेर तँलाई मुर्गा बनाइरहेको होला? लगभग फिल्टरसम्म बलेको चुरोटको ठुटो नजिकैको एस्ट्रेमा निभाउँदै उसले भन्यो। निमेश बोल्दै थियो, त्यही बेला मोबाइलमा मेसेजको टोन बज्यो।
लगातार करिब 5-7 पटक बजेपछि आवाज बन्द भयो। यसो हेरेको 7 मेसेज रिसिभ लेखिएको थियो स्क्रिनमा। सबै उसैका अर्थात् सागरीका, उसले मलाई मात्र दिएको उसको नामका थिए। लगभग उस्तै बेहोराका। उठिएको छैन अझै? चिया खाएको हो, चुरोट पनि खाएको होला। मोबाइल किन अफ? रिप्लाई नगर्ने नै हो त आदि आदि। कुनै धम्कीपूर्ण, कुनै मायालु जस्ता लाग्ने, तर सबैको सार संक्षेप एउटै थियो। म उसको लागि महत्त्वपूर्ण छु र ऊ मलाई अझै पनि माया गर्छ। उसको त्यो अझै पनिको अर्थ बुझ्न निकै कठिन भयो मलाई, भनौँ बुझ्दै बुझिनँ। कहिले पो माया गरेकी थिए र उसले मलाई, फेरि पनि अझै पनि माया गर्छु भन्नुपर्ने? उसका म्यासेजहरूको खास अर्थ नबुझे पनि रोमनमा नै रिप्लाई गरेँ मैले। भर्खर उठेँ, चिया र चुरोट पिउँदैछु। अनि तिमी के गर्दै? भर्खर खाजा खाएँ, आज त घरमा छु नि, मम्मीले पकाएको मिठो मिठो खाने, तुरुन्तै रिप्लाई गरी। लक्की यु, यति मात्र लेखेर सेन्ड गरिदिए। निमेशले त्यो नम्बर कतै आफ्नो मोबाइलमा सेभ छ कि भनेर चेक गर्यो, रहेनछ। अनि भन्यो, केटी नै हुनसक्छ, फोन गर्न एकपटक, को रहेछ थाहा भइहाल्छ नि। ठिक भनिस् यार, मैले तुरुन्तै कल गरेँ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। 2 घन्टी गएपछि फोन काटियो उताबाट। को हो भनेर चेक गर्न होला नि फोन गरेको। मैले उठाए पो उताबाट मेसेज आयो। मैले कुनै रेस्पोन्स गरिनँ त्यो मेसेजको। म मम्मीसँग बाहिर जानु लागेको, पछि मेसेज गर्छु है। फेरि उसैले मेसेज गरी, ओके टेक योर टाइम, मैले रिप्लाई गरेँ। केही समय उसैको कुरा अनि केही नितान्त आफ्नै मात्रै कुराहरू गरेर साँझ जर्मन बेकरी ड्याम साइडमा भेट हुने प्रतिबद्धताका साथ निमेश निस्कियो कोठाबाट। निमेश गएपछि फेरि 1 कप कालो कफी बनाए। एउटा चुरोट बलिरहेको ग्यासमा सल्काएर बाहिर बरन्डामा निस्किएँ। श्रावण भदौको महिना, बिहानैदेखि निकै चर्को घाम लागिरहेको थियो। सफा मौसम, अगाडि हाँसिरहेको माछापुच्छ्रे हिमाल, छेउैमा हरियो जङ्गलले ढाकिएको काहुँ डाँडा र हातमा चुरोट अनि ब्ल्याक कफी। त्यसमाथि मनमा को होला, के होला, कहाँ के होला, यस्तै खाले कौतूहलता। समय नै रोमाञ्चक थियो वा मेरो मन मात्र? जे होस्, मन रोमाञ्चित भइरहेको थियो त्यो बिहान। डु यु ह्याभ अ गर्लफ्रेन्ड? उसैको म्यासेज आयो। नो। डु यु, आई मिन ह्याभ अ बोयफ्रेन्ड? मैले सोधेँ। वाट डु यु थिङ्क? गेस, उसले लेखी। आई गेस यु ह्याभ। मैले फेरि लेखेँ। आई थिङ्क एभ्री गर्ल ह्याज अ बोयफ्रेन्ड दिस डेज एन्ड यु आर नट एन एक्सेप्सन एट अल। वाट इफ आई सेड आई डोन्ट ह्याभ एन्ड आई एम एन एक्सेप्सन? What if? Simple. I think still I have some scope. मैले भने। And again, you didn't reply me. Do you have a girlfriend? उसले फेरि सोधी। What if I have? अब मेरो पालो थियो सायद। What? I will kill myself. उसले यति मात्र लेखी। हाहा, do you need any help? I mean rope to hang or bottle of poison to drink? मैले मजाक सुरु गरेँ। उसले रिप्लाई गरिन। म कोठाभित्र छिरेर कोठा मिलाउन थालेँ। घरिघरि मोबाइल हेरिरहन्थेँ, कतै रिप्लाई गरे कि भनेर। लगभग 1 घन्टासम्म पनि उसको म्यासेजको रिप्लाई नआएपछि आफैले अर्को म्यासेज पठाएँ। होर आर यु? यु लस्ट? स्टिल ह्याङ्गिङ अर अलरेडी किल्ड योरसेल्फ? शनिबारको दिन कोठा सफा गर्ने, खाना बनाउने, लुगा धुने यस्तै काममा व्यस्त भएँ। त्यसपछिको केही समय तर पनि बिचबिचमा मोबाइल हेरिरहन्थेँ। लामो समयसम्म उसको रिप्लाई नआएपछि उसको नम्बर डायल गरेँ। उताबाट आवाज आयो, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। दिनभर त्यसै बित्यो, तैपनि बेला बेला मोबाइल हेरिरहन्थेँ, कतै रिप्लाई आयो कि भनेर। तर न उसको रिप्लाई नै आयो, न त उसको फोन नै अन भयो। साँझपख साथीहरूसँग जर्मन बेकरीमा भेट्ने प्लान थियो, त्यसैले उतै लागियो। तैपनि बिचबिचमा मोबाइलमा आँखा लगाइरहन्थेँ। दिनभर लोड सेडिङको कारणले मोबाइल चार्ज गर्न पनि पाइएन। ब्याट्री निकै कम थियो। त्यसैमाथि साथीहरूले कति मोबाइलमा मात्रै झुन्डिरहेको भनेर कराउन थालेपछि खल्तीमा राखेँ। निकै रमाइलो भयो त्यो दिन। धेरै पछि सँगै काम गरेका साथीहरूसँग भेट भएको थियो। कति कामका कुरा, कति बेकामका कुरा, केही पढाइका कुरा, केही रमाइलो सट्टा, अनि केही फेरि केटी साथी, गर्लफ्रेन्ड र जिन्दगीका कुरा। समग्रमा पुरै एउटा जिन्दगीको कुरा गरियो होला त्यो दिन। यस्तो लाग्थ्यो कि समस्या सबैका हुँदा रहेछन्। व्यक्ति फरक हुन सक्ला, परिवेश फरक हुन सक्ला, सँगसँगै समस्या पनि फरक नै होलान्, तर समस्याविहीन मान्छे भेट्नु लगभग असम्भव नै हुँदो रहेछ। त्यो दिनको हाम्रो जमघट फरक फरक पृष्ठभूमिका, तर उस्तै समस्या र लगभग एकै खालका भोगाइ भोगिरहेका विभिन्न पात्रहरूको प्रतिनिधित्व गर्ने समूह जस्तै लाग्दै थियो। समग्रमा सबै आआफ्ना समस्याहरूबाट केही न केही समय भए पनि भागेर आफू जीवन जिउनुको अर्थ पो खोज्दैछौँ कि जस्तो। आफैदेखि भागेर आफैलाई झुक्काएर रमाइलो गर्ने बहानामा सायद सफल भएका थियौँ हामी। त्यसैले पनि हुनसक्छ निकै रमाइलो अनुभूति भएको थियो त्यो दिन। जर्मन बेकरीबाट करिब 6:30 बजेतिर निस्किएको हाम्रो समूह राति करिब 10:30 बजे लेक साइडबाट ट्याक्सी चढी पृथ्वी चोक आएर छुट्टियो। करिब 11 बजेतिर सबै साथीहरूसँग बिदा भएर कोठामा आएँ। दिनभर जे गरे पनि, जहाँ जता हराए पनि कोठामा छिर्न साथ म आफ्नै वास्तविकतामा फर्केँ। उही घर, उही कोठा, उही खाट, उही ग्यास चुलो र स्ट्यान्ड। दिनभर पो आफ्नो वास्तविकता बिर्सेको रहेछु र रमाइलो भएको रहेछ। अब फेरि उही जिन्दगी, उही अभाव, उही शून्यता जिन्दगीमा।
कता कता हिन्नताबोध, सँगै पढेका साथीहरूको जतिको प्रगति गर्न नसकेकोमा अनि आफ्ना आमाबाबुहरूको सपना विवश भएर आफैले बलात्कार गर्नुपर्दाको पीडा। आखिर के रहेछ? मोबाइल चार्जमा राखेँ, ल्यापटप अन गरेँ, फेसबुक साइन इन गरेँ। म्यासेज आएको रहेछ, कतै सागरिकाको त होइन भनेर हतार हतार हेरेँ, उसैको रहेछ। लेखेकी थिए, उही कता गायब, दिनभर मान्छे डोरी लिएर आउला भनेर कुर्दा कुर्दा कि आफैले युज गरेको हो र डोरी। मैले कुनै रिप्लाई गरिनँ। हाई सन्चै, ऊ अनलाइन नै रहेछ। जिउँदैछु, मैले लेखेँ। के रे, के भयो? केही भएको छैन, मैले भने। किन त यस्तो उदास? उसले प्रश्न गरी। सधैँ रमाइलो नहुँदो रहेछ जिन्दगी, आज नरमाइलो लागिरहेको छ। किन, केही नराम्रो भएर? उसले सहानुभूति व्यक्त गर्न खोजी। होइन, सबै ठिक छ, अलि सहज हुने प्रयास गरेँ मैले। साँच्चै भन्नु त कस्तो छ तपाईँलाई? उसले चिन्ता व्यक्त गरी। म ठिक छु, सबै गजब चल्दैछ, मेरो उत्तर थियो। तपाईँ धेरै सोच्नुहुन्छ जिन्दगीको बारेमा, त्यसैले यस्तो कुरा गर्नुहुन्छ सायद, उसले भनी। किन मलाई त्यो दिन उसँग कुरा गर्ने मन नै थिएन, कुनै रिप्लाई नै गरेन उसको कुराको। उसले फेरि लेखी, किन कुरा गर्न मुड छैनौ आज? मलाई परिचय चाहियो तिम्रो, मैले ठाडे भने। परिचय? किन? मैले भने त तपाईँको लागि म सागरिका, तपाईँ मलाई यही नामले सम्बोधन गर्नुहोस्, निकै खुसी हुनेछु म। सरी, म तिम्रो खुसीको लागि आफ्नै खुसी बन्धक राख्न सक्दिनँ। मैले चिन्नु छ तिमीलाई, सायद म अलि बढी नै झोक्किएँ। केही दिन त धैर्य गर्नुहोस् बाबा, भनिहाल्छु नि, कति चिर्साइरहेको। फेरि थपी, कसैको नभएको रिस नाकको टुप्पोमा छ होला नि, कम्तीमा चिन्जानको औपचारिकता त पुरा हुनु पर्यो नि, मैले भने। तपाईँलाई मेरो नाम चाहिएको होइन, मैले दिएँ त एउटा नाम। उसले कसै गरी पनि केही नभन्ने अठोट गरे जस्तै लाग्यो। गुड नाइट, म सुतेँ, तिमीसँग बेखफाका कुरा गरेर रात फाल्नु छैन मलाई। यति लेखेर उसको प्रतिक्रियाको कुनै वास्ता नगरी साइन आउट गरेर सुत्ने तर्खर गर्दै थिएँ। मोबाइल बज्यो, मेसेज आएको रहेछ, हेरेँ, लेखिएको थियो, रिसको पोको, मलाई तिम्रो परिचय चाहियो। फेरि त्यही प्रसङ्ग कोट्याएँ मैले। प्लिज मलाई यति छिट्टै परिचय दिन बाध्य नपार्नुहोस्, म फेरि तपाईँलाई गुमाउन चाहन्न। यति बुझ्नुहोस्, म तपाईँलाई सानैदेखि माया गर्थेँ र अझै पनि गर्छु, उसले लेखी। तर को हौ त तिमी? मैले चिन्छु तिमीलाई, हाम्रो भेट भएको छ। हो, त्यही त म भन्न सक्दिनँ अहिले नै म को हो भनेर, तर यो चाहिँ भन्छु, हाम्रो भेट भने भएको छ। नत्र म के अन्तर्यामी हो र हजुरको सबै कुरा पहिले थाहा पाउनलाई? ठिक छ, त्यसो भए भन, मबाट के चाहन्छौ तिमी? माया, उसले भनी। माया? मैले गरिनँ भने? मैले जिस्किँदै भने, तर पनि कता कता लागिरहेको थियो कि म पनि उसलाई माया गर्न थालेको छु, मन पराउन थालेको छु भित्रभित्रै। नत्र किन उसको म्यासेज नआउँदा दिनभर नरमाइलो लागेको मलाई? उसको फोन अफ हुँदा किन त्यस्तो छटपटी म भित्र? यु वर मिस टुडे, उसको जवाफ आउनुभन्दा अगाडि नै मैले अर्को म्यासेज गरेँ। आई नो यु मिस्ड मी कज आई मेड यु टु मिस, बट यु नो सिरियसली आई विल किल माइसेल्फ इफ यु से आई हेभ अ गर्लफ्रेन्ड, उसले भनी। सुड आई हेल्प? फेरि त्यही कुरा, स्टुपिड, उसले भनी। फेरि उसको कुराको उत्तर केही पनि दिइनँ। मैले के गरौँ र के नगरौँको दशामा थिएँ। खाँचो मलाई पनि त थियो माया गर्ने मान्छेको, रहर मलाई पनि थियो दिनौ जर्मन बेकरीमा भेटिने प्रेमिल जोडीहरू जस्तै सँगै कफी खान जाफ्ने आफ्नै प्रेमिकासँग, दुवैजना मिलेर माया प्रेमका मिठा मिठा कुराहरू गर्ने, एक अर्कासँगै रमाइलो जिन्दगीको कल्पना गर्दै फेवातालको किनारमा घन्टौँ बिताउने। तर के सबै रहरहरू पुरा हुनैपर्छ भन्ने छ र? सबै देखेका सपनाहरू साकार हुनैपर्छ भन्ने छ र? रिसाको उसले फेरि म्यासेज गरी। नाइ छैन, तिमीसँग कसरी कुरा गरौँ भनेर सोच्दै, मैले भने। कसरी मतलब? उसले प्रश्न गरी। म अन्यलमा छु, तिमीसँग कसरी बोल्ने, कसरी कुरा गर्ने भनेर। परिचित वा अपरिचित, मैले भने। बोल्नु पर्दैन, मात्र मेसेजको रिप्लाई गरे पुग्छ अहिलेलाई। अनि अर्को कुरा, हामी एकअर्कासँग परिचित छौँ र पनि अपरिचित। मतलब? मैले प्रश्न गरेँ। मतलब मैले जहिलेदेखि हजुरलाई चिने त्यही समयदेखि चिन्नुहुन्छ हजुरले पनि मलाई। तर अब को, के, कहाँ र कसरी नसोध्नुहोस्। आफूले सोधेका कुराको जवाफ पाउनु भएन भने रिस उठ्न सक्छ तपाईँलाई, उसले भनी। म झन् अन्यलमा परेँ। यसो घडी हेरेँ, रातको 1:45 भइसकेको रहेछ। सुत्ने होइन अब? सुत्नुहोस्, भोलि कुरा गरौँला, गुड नाइट। उसले सबै कुरा सकिथ्यो दिनका लागि। अब सुत्ने हो, गुड नाइट। मैले पनि बल्ल तल्ल छुटकारा पाए जसरी सजिलै गुड नाइट भनिदिएँ। भोलिपल्ट बिहान करिब 8 बजेतिर निद्रा खुल्यो। उठेर मोबाइल हेरेँ, कहीँ आश थियो उसको म्यासेज पो आएको छ कि भन्ने, तर आएको रहेछ। सोचेँ मलाई बानी नै परिसकेछ कि के हो, 1-2 दिनमा नै। अनौठो लाग्यो उसका कुरा गर्ने तरिका अनि आफ्नो परिचय गोप्य राखेर पनि खुला मनले प्रस्तुत हुन सक्ने आत्मविश्वास देखेर। कता कता उसको त्यो बोली आफैलाई मन पर्दै गएको आभास पनि भयो। आफ्नै मनसँग प्रश्न गरेँ, के त साँच्चै मन पराउँछस् त त्यो केटीलाई? थाहै नपाई मन जितिसकेकी रहेछ त्यसले। आफ्नै मनले पनि हो भनेको जस्तो लाग्यो। पक्का भइसकेको थिएँ कि मलाई कोही केटा साथीहरूले केटी बनेर जिस्काइरहेको अथवा जिस्किरहेको थिएनन्। त्यसैले अब साँच्चीकै उसले सोचेको जस्तो माया दिन सकुला त उसलाई?
भनेर पो सोच्न थालिसकेको छु। मन न हो, बेलगाम छ, सोचिदिन्छ हुने नहुने कुराहरू। गुड मर्निङ, उठेको छैन अल्छी? मैले पहिलो मेसेज गरेँ त्यो दिन। नाइ छैन नि उठेको, सपना देखिरहेको छु, कस्तो रमाइलो, उताबाट रिप्लाई आयो। एकछिन मजाले हाँसेँ त्यो मेसेज पढेर। उसको त्यो जिस्कने बानी झन्नै मन परेर आयो। कहाँ छौ मैले सोधेँ मेसेजमा। घरमा नि, आफ्नै बेडमा, उसले भनी। एक्लै? म जिस्किएँ। हो त, अरू कोसँग हुनु त, आफ्नो बेडमा, उसले कुरा नबुझेको जस्तो गरी। कति वर्ष भयो मैले सोधेँ र फेरि लेखेँ, केटाकेटी नै पो छौ होला। तपाईँलाई कति वर्षको हुनुपर्ने, कति वर्ष भयो भने खुसी हुनुहुन्छ तपाईँ? निकै अप्ठ्यारोमा पारेर प्रश्न गरी। के भन्दा ठिक हुने, के भन्दा रिसाउने पो हो कि डर लाग्यो रिप्लाई गर्न। तैपनि जिस्किएको झैँ नै प्रश्न गरेर रिप्लाई गरेँ। कम्तीमा पनि 20 वर्ष। किन? उसले प्रश्न गरी। अब किन भन्नु नि, हाम्रो देशमा 20 वर्षभन्दा कम उमेरको केटीसँग विवाह गर्यो भने कानुन लाग्छ, मैले भने। अरे वाह, विवाह? हिजोसम्म को के नभनेसम्म बोल्दिनँ भन्ने मान्छे आज विवाह? उसले प्रश्न गरी। किन, तिमीलाई मसँग बिहे गर्न मन छैन र? मैले प्रश्न गरेँ। गर्नुहुन्छ र? प्रश्नमाथि उसले प्रति प्रश्न गरी। गर्छु, तर तिमीलाई चिनेपछि मात्र, मैले भने। बुद्धु, मैले मलाई चिन्दै नचिनी विवाह गर्नुहोस् भनेको छु त? के थाहा, विवाह गर्नुहोस् भने मारिदिन्छु पो भन्ने हो कि भनेर नि, धम्काउने बानी जो रहेछ। छुच्चो केटो, उसले झसङ्ग बनाए मलाई फेरि एकपटक। मैले ट्विटर ह्यान्डलको रूपमा प्रयोग गर्ने नाम समेत थाहा रहेछ उसलाई। उठेर बाथरुम गएँ, नुहाई गरेर फ्रेस भएर आई, पानी बसाले कालो कफी बनाउन। त्यतिन्जेल 2वटा मेसेज आइसकेका रहेछन्। रिस उठ्यो छुच्चो भनेर र अनि अर्को रिप्लाई नगर्ने हो कि निदाएको। फेरि झ्यालमा बसेर मेसेज पढ्दै चुरोटको धुवा उडाउँदै थिएँ। फेरि घन्टी बज्यो मेसेजको। हेरे, लेखिएको थियो, चिया खाएको हो? बन्दैछ, रिप्लाई गरेँ। को डेलिभरी नोटिफिकेसन र मेसेज सँगै आयो तुरुन्तै। म, चुरोट अनि मोबाइल र तिमी, रिप्लाई गरेँ। म पनि अचम्मै भएछ त, लभ परलाई होस् गर्नुहोस्, उसले भनी। कोसँग? मैले प्रश्न गरेँ। अरू कोसँग हुनु नि, मसँग, उसले भनी। परिसक्यो, मैले भने। साँच्ची? कुनै शङ्का? मैले भने। नचिनिकनै उसले प्रश्नमाथि प्रश्न मात्रै गर्दै रही। तिमीले चिने पुग्यो? साँच्ची के गर्छौ रे तिमी? मैले केही कुरा जान्न चाहेँ उसको बात। पढ्दैछु बिबिए, उसले भनी। कहाँ? काठमाडौँमा, एपेक्स कलेज, उसले भनी। अनि अहिले? मैले सोधेँ। कति भन्नु, घरमा छु, हिजो आज भर्खर कलेज बिदा भएर घरमा आएको। अनि घर चाहिँ कहाँ त? मैले सोधेँ। भन्दिनँ, उसको ठाडो जवाफ थियो। ल भो, नभने चाहिएन मलाई पनि, अब एकैचोटि जन्ती लिएर आउँछु घर चिन्न, मैले भने। ल भयो, अब सुरुमै जन्ती लिएर आउने? हो त, तिम्रो नाम सागरिका, अनि थर के रे? बाहुनी हो, ढुक्क हुनुहोस्, उसले भनी। थर त होला नि, मैले डिपी कसेँ। पौडेल। मलाई भेट्दैनौ त? मैले अनायास सोधेँ। कहिले? आजै, मैले भने। नाइ डर लाग्छ, उसले भनी। कोसँग अनि किन? मैले सोधेँ। हजुरसँग। मैले आफ्नो नाम लुकाएको छु नि त, त्यसैले। भन नि त अहिले नै नाम, अनि भेटौँला नि त, त्यसपछि त के को डर, मैले भने। साँच्ची भनौँ, रिसाउनु त हुन्न नि मसँग, मलाई राम्रोसँग चिनेपछि, उसले शङ्का व्यक्त गरी। रिसाउँदिन, ल भन। प्रमिस मी, उसले भनी। अनि मलाई भोलि भेट्नुपर्छ है त? ल प्रमिस भो, रिसाउँदिन, तिम्रो कसम। हुन्छ, म भेट्ने भए भोलि नै, मैले भने। लामो समयसम्म उसले रिप्लाई गरिन। मैले पनि खोइ रिप्लाई भनेर सोधिनँ। एकछिन कुराउन त भन्ने मनसायले एउटा चुरोट सल्काएर छतमा उक्लिएँ। सार्वजनिक बिदाको दिन भएर होला तल बाटो सुनसान थियो। अरू दिन हुँदो हो त बिहान क्याम्पस पढ्ने केटाकेटीहरूको हुलले भरिएको हुन्थ्यो बाटो चारैतिर, अनि सँगसँगै चर्को आवाज पनि कानै थुन्नु पर्ने गरी। खल्तीमा मोबाइल बज्यो, निकालेर हेरेँ। मेसेज थियो सागरिकाको, झन्डै इमेल जत्तिकै लामो मेसेजमा अङ्ग्रेजीमा लेखिएको थियो। रियल्ली सरी फर नट डिस्क्लोजिङ माई रियल नेम एट, and now I am going to tell you the truth behind the story. But remember, you promised me to meet tomorrow. We'll talk this evening about where to meet and when. Please meet me and do not let me down. Still, I love you. I am Ismarika. Ismarika Paudel from Sangja. Ismarika? मेसेज पढि सक्दा नसक्दै मेरो टाउको घुमाएर आयो। मन गह्रुङ हुँदै गयो। आफू वरिपरिको जमिन भूभाग सबै घुमिरहे जस्तो लाग्न थाल्यो। घरको छतमा भएको फलामे डड्डीमा दह्रोसँग समाते। थचक्क भुइँमा बसेर एउटा चुरोट सल्काएर लामो सर्को ताने। हातमा बलिरहेको चुरोटको ठुटो त्यही आडैमा रहेको इट्टामा ठोसेर निभाएर भर्खरै प्राप्त मेसेज फेरि एकपटक पढेँ, दोहोऱ्याइ तेह्राइ पढेँ, तर एउटा कुरा मनमा नमिठोसँग बिचिरह्यो। किन यस्तो गरी स्मारिकाले मसँग? के चाहन्थ्यो आखिर ऊ? कहाँ हराएकी थियो आजसम्म? फेरि किन आई ऊ मेरो जीवनमा फर्किएर? यस्तै कुराहरूले निमोटिरह्यो, भित्रभित्रै छटपटी बढिरह्यो निरन्तर।